क्वचिद जयात्मना चचारतो नुचरे निगमः कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रियःपति अकारण करुणावरुणालय भक्तवांछा कल्पतरु अखिल हेय प्रत्यनीक कल्याणैकदान श्वेतर समस्त वस्तु विलक्षण अनंत ज्ञानानंदैक स्वरूप भगवान श्रीमन्नारायण प्रभु को युगल चरणारविन्दमा साष्टांग प्रणति गर्दै यो आजको प्रविधिमा जोडिएर भागवती पाठशालामा समयकित हुनुभएका सम्पूर्ण छात्रवृन्द भक्तवृन्द र सज्जनवृन्द यहाँहरू सबैलाई हार्दिक स्वागत एवं अभिनन्दन अर्पण गर्दै आजको स्वाध्यायशाला पुनः प्रारम्भ हुँदैछ। हामीहरू विगत केही दिनदेखि निरन्तर रूपमा स्वाध्याय गर्दै गर्दै श्रीमद् भागवतको अहिले तृतीय स्कन्धको 9 अध्यायको 16 श्लोकसम्म पुगेका छौँ र विगतका पाठहरूलाई पनि यहाँहरूले भर्खरै जोडिँदै हुनुहुन्छ भने युट्युब अथवा यो फेसबुक लाइभबाट पनि यहाँहरूले अनुभव गर्न सक्नुहुन्छ र आज जोडिनु भएको छ भने अब आफ्ना पुस्तकहरूलाई लिएर यहाँहरू सबै तयार हुनुहोस् र हामी आजको पाठ प्रारम्भ गर्दैछौँ। यो प्रसङ्ग चलिरहेको छ विदुर र मैत्रेयजीको। भगवानका प्रिय भक्त विदुरजीलाई महर्षि पराशरका प्रिय शिष्य मैत्रेयजी जो मित्राका पुत्र कुशारुका पुत्र भइबक्सिन्छ। श्री कृष्णचन्द्र प्रभुले वैकुण्ठ जाने बेलामा मेरा प्रिय उद्धव जहाँ भेट हुन्छन् तिनलाई यो ज्ञानको उपदेश गर्नु भने अनुसार दुवैजनाको यो संवाद चलिरहेको छ। यही संवाद यता धेरै माध्यमबाट धेरै थरी श्रोताहरूले सुनिरहनु भएको थियो। त्यति बेलाको प्रसङ्गमा श्री सुखदेव स्वामीजी महाराज राजा परीक्षितलाई अन्तिम अवस्थामा यो मर्ने कसरी हो भनेर मर्ने पाठ सिकाउँदै हुनुहुन्छ र यो जिन्दगीमा बाँच्ने मानिसले कसरी बाँच्नु पर्दछ त्यो कला पनि श्रीमद् भागवतले सिकाउँदछ र यो श्रीमद् भागवत यस्तो रसतम ग्रन्थ हो, यो सार ग्रन्थ हो भनेर हामीले निरन्तर रूपमा श्रवण गर्दै गर्दै आइरहेका छौँ। सुत सौनकादिको संवाद पनि चलिरहेको छ। सौनकादिहरूलाई सुतजीले यो प्रसङ्ग सुनाउँदै हुनुहुन्छ र अहिले भने यो सनकादिहरूलाई शङ्कर्षण भगवानले सुनाएको पावन सन्दर्भ हो। जो उदावृतम विश्वमिदं तदासीत्, यो सारा जगत जलमा डुबेको अवस्थामा थियो र जलसाई भगवान श्रीमन्नारायण प्रभु जलमा शयन गर्नुभएको। अब जलसाई प्रभुको नाभिबाट कमल उत्पन्न भएर कमलमाथि ब्रह्माजी प्रकट हुनुभयो अनि चतुर्मुख ब्रह्माजीले त्यही हजारौँ वर्ष साधना गर्दा गर्दा कमलको तन्तुबाट भित्र प्रवेश गर्दै गर्दै तलसम्म आफ्नो कारणको खोजी गर्दै जानुभयो। पत्ता नलागेपछि अब यो जगतको रचना गर्नेवाला या मलाई बनाउनेवाला कोही त हुनुहोला, कहाँ हुनुहुन्छ पाऊँ दर्शन भनेर तपस्या गरेपछि उहाँले कठिन तपस्या गरेपछि हजारौँ वर्ष तपस्या गरेपछि भगवानले दर्शन दिनुभयो र त्यो प्रभुको दर्शन पाएको जस्तो वर्णन गरियो 8औं अध्यायमा बडा सुन्दर वर्णन गरिएको छ र 9 अध्यायमा पुगेपछि ब्रह्माजीले स्तुति गर्न थाल्नुभयो भगवानको। बडा सुन्दर, हे प्रभु हजुरलाई आज मैले देख्न सकेँ, यो केवल सुनेको मात्रै थियो, आज हजुरको विचित्र यो रूपको दर्शन गर्न पाएँ भनेर गजबले स्तुति गर्दै जानुभएको 15 श्लोकसम्म पुगेर अब विश्राम हामीले गरेका थियौँ गत प्रसङ्गमा। यस्यावतार गुणकर्म विडम्बनानि नामानि येषु विगमे विवशा गृह्णन्ति तेनैक जन्म समलं सहसैव हित्वा संयान्त्यपावृतमृतं तमहं प्रपद्ये। भगवानका अवतार चरित्रहरूलाई, भगवानका लीला रसहरूलाई जसले भन्दछन्, अन्तिम अवस्थामा पनि भन्दछन्, सुन्दछन् र ध्यान गर्दछन् अनि प्रभुलाई ध्यान गर्दै गर्दै यो शरीर छोड्दछन् भने अन्तिममा भगवानमा नै पुग्दछन्। तिनीहरूले फेरि जन्म र मरणको चक्रमा पर्नु पर्दैन। त्यस्तो अजन्मा भएका परमात्माका चरण कमलमा, हे अज हजुरका चरण कमलमा बार बार प्रणाम गर्दछु भनेर
ब्रह्माजीले 15 श्लोकमा स्तुति गर्नुभयो। अब आज 16बाट सुरु हुन्छ। आउनुहोस् अनुभव गरौँ 16 श्लोक। यो वा अहं च गिरिशश्च विभु स्वयं च स्थित्युद्भव प्रलय हे तव आत्ममूलं भित्त्वा त्रिपाद बवृध एक उरु प्ररोह तस्मै नमो भगवते भुवनाद्रुमाय तस्मै नमो भगवते भुवनाद्रुमाय भगवद् गुणकीर्तन स्मरणादेर्भवतु नाम तत्प्राप्त्युपायत्वम्। अब भगवानको कीर्तन गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ भन्ने कुरा त निश्चितै भयो हैन। किनभने भगवानको नामले नै काम तमाम गरिदिन्छ भनेर भगवानको नाम कीर्तन गर्नु, भगवानको गुण कीर्तन गर्नु, भगवानको ध्यान गर्नु, स्मरण गर्नु, यो त भगवत प्राप्तिको साधन हो, हुन सक्छ। तर यो सृष्टिको व्यापारको कथा यहाँ कहाँबाट कहाँ आयो, को गयो, कसले कसो गर्यो भन्ने यो चाहिँ भगवानसँग जोडिनलाई यसले के महत्त्व राख्दछ र यो सृष्टिको कथा किन सुनाउनु पर्यो? हरेक वक्ताले हरेक श्रोतालाई कथा सुनाउँदाखेरि यो सृष्टिकै कथा किन सुनाउनु पर्यो फेरि हैन? यो जगत केही पनि थिएन, यहाँ इन्द्र चन्द्र कुबेर ब्रह्मा, यो ब्रह्माण्ड, यो पहाड पर्वत नदी नालाहरू केही पनि थिएनन्, एक मात्र एक्लो जगत दुनियाँ थियो भन्ने कुरा सुनाइयो नि। यसको के जरुरत छ, मुक्तिसँग यसको के सम्बन्ध छ भनेर यहाँ प्रश्न गरिन्छ र त्यो प्रश्नको उत्तर यस श्लोकले दिएको छ। 16 नम्बरको श्लोकले, तृतीय स्कन्धको 9 अध्यायको 16 श्लोक। यसमा भन्नुहुन्छ यो वा अहं च गिरिशश्च विभु स्वयं च विश्वोद्भव स्थितिलयेषु निमित्त लीला रासाय इत्युक्तमाह यह वै प्रथमम एकः। यो सृष्टिको आदिमा जो परमात्मा एक मात्र हुनुहुन्थ्यो, अविस्तारित चिदचित शक्ति। यो सृष्टिको सुरुमा कोही पनि थिएनन्, एक मात्र जलशाही प्रभु हुनुहुन्थ्यो। एक भनेको अविस्तारित चिदचित शक्ति, एक अद्वैत केवल आदि नामले भेद शून्य एक्लै भएर भगवान रहेको भने आदि नामले जानिने भएको परमात्मा चेतन र अचेतन शक्तिले युक्त भएको एक मात्र जलशाही हुनुहुन्थ्यो। स्थित्युद्भव प्रलय हे तब स्थितिश्च उद्भवश्च प्रलयश्च तेषां समाहारः स्थित्युद्भव प्रलय हे तब। अब स्थिति भनेको पालन, उद्भव भनेको सृष्टि। अब यहाँ श्लोकको सङ्ख्याले हुन त पहिले सृष्टि स्थिति र संहार हुनुपर्ने हो, तर यहाँ सम्झाउन सजिलो हुन्छ भनेर यहाँ सम्झाउन त जसरी सम्झाइहालिन्छ। श्लोककोमा फेरि यो छन्दको पनि महत्त्व रहेको हुनाले पहिले स्थिति भन्ने शब्द आएको छ। स्थिति भनेको पालन, अनि उद्भव भनेको सृष्टि, प्रलय भनेको संहार। तेषां यसका हेतवः कर्तारः, यसका हेतु भएका हेतुभूत कर्ता भएका स्वयं आफै नै पनि विभु, स्वयं विभु भगवान षडैश्वर्य सम्पन्न प्रभु परमात्मा। अनि अहम ब्रह्माजीले भन्नुहुन्छ मद अन्तर्यामी, मेरो अन्तर्यामी रूपले रहने भएका चतुर्मुखाख्य हैन, बाहिरको कलेवर चाहिँ मेरो भएका तर अन्तर्यामी रूपले भित्र आफै नै रहने मद अन्तर्यामी, मेरो अन्तर्यामी स्वरूप भगवान अनिरुद्ध। अनि गिरिश भनेका शिवान्तर्यामी रुद्राख्यश्च। गिरिश भनेको भगवान शङ्करजीका अन्तर्यामी भएका शङ्कर्षण प्रभु, जसलाई रुद्र भनेर विश्वाधिपो रुद्रो महर्षि वेदहरूले भनेका छन्। रुद्र नाम गरेका महर्षि एक मात्र हुनुहुन्थ्यो, आदि शब्दले पनि बताइन्छ ठाउँ ठाउँमा। यसरी वै भगवानेव स्वनिया स्वयं इति अनेन स्थितिं स्वावतारेण सृष्टि प्रलयादौ ब्रह्मरुद्राख्य जीवान्त प्रवेशेन करोति। अब यो सृष्टि स्थिति र संहार गर्नको लागि परमात्माले नै आफै भित्र प्रवेश गरेर मेरो रूप धारण गरेर ब्रह्मा बनेर सृष्टि गर्ने। यो व्यष्टि सृष्टि, समष्टि सृष्टि त परमात्माले अद्वारक आफै नै गरी बक्सिन्छ। व्यष्टि सृष्टि र व्यष्टि प्रलय, व्यष्टि आदिको लागि चाहिँ सद्वारक भएर गर्नुहुन्छ। सद्वारक र अद्वारक भनेको साक्षात् आफैले गरेको।
परमात्मा कर्तृक र ब्रह्म चतुर्मुखात्मक कर्तृक जो दुई प्रकारको सृष्टि बताइन्छ। यसको सृष्टि गर्नको लागि मेरो रूप धारण गरेर सृष्टि गर्नुहुन्छ, रुद्रको रूपबाट प्रलय गर्नुहुन्छ र भगवान विष्णुले आफै नै विष्णु बनेर पालन गर्नुहुन्छ। यसरी त्रिपात त्रयः पादा स्कन्धाः यस्य स त्रिस्कन्ध स्थित्यादि हेतुभूत स्वावतारादि रूपः। त्रिस्कन्ध भनेको यो त्रिपाद भनेको त्रिस्कन्ध, तीनवटा शाखा भएको सृष्टि स्थिति र संहारका रूपहरू आत्ममूलम आफैबाट प्रकट भएको आत्ममूल भनेको परमात्ममूलक ब्रह्मा विष्णु महेश्वर यिनी तीनवटा रूपहरू अथवा तत्प्रधानम भित्वा यी तीनवटाले प्रधान महदादि सृष्टिलाई भेदन गरेर उरु प्ररोह, उरु भनेको धेरै प्रकारको प्ररोह, सुर नर तिर्यक उहाँहरूले नै यसलाई विस्तार गर्दै गर्दै जानुहुन्छ। कोहीलाई सुर बनाएर, कोहीलाई नर मनुष्य बनाएर, कोहीलाई तिर्यक बनाएर, यसरी सुर नर तिर्यक स्थावर रूपले प्ररोह शाखा प्रशाखाको रूपमा यो विस्तार बढ्दै बढ्दै यो बवृधे है। भित्वा त्रिपाद बवृद्ध एक उरु प्ररोह तस्मै नमो भगवते भुवनद्रुमाय। यस्ता भगवान यो भुवनद्रुम, यो भुवन वृक्ष, यो विश्व नै ब्रह्माण्ड नै एक प्रकारको वृक्ष हो। यो विश्व ब्रह्माण्डको वृक्षको रूपमा शाखा प्रशाखा ज्वरो आदि भएर यसलाई विस्तार गर्दै गर्दै जानुहुन्छ हैन। एको वशी निष्क्रियाणाम बहुनाम, एको बहुनाम यो विदधाति कामान आदि भनेर उपनिषदहरूमा बताइएको छ। जो सृष्टिको आदिमा एक मात्र हुनुहुन्थ्यो अनि उहाँले धेरै बन्नुहुन्छ भनियो नि, हो यही कुरा चाहिँ यसमा विस्तार गरिँदैछ। अब अगाडि लोको विकर्म निरतः कुशले प्रमत्तः, लोको विकर्म निरतः कुशले प्रमत्तः कर्मण्ययं त्वदुदिते भवदर्चने स्वे यस्तावदस्य बलवानिह जीवितासां सद्य सिनत्यनिमिषाय नमोस्तु तस्मै, सद्य सिनत्यनिमिषाय नमोस्तु तस्मै। भगवतो भक्तानुग्राहकत्वम् आह। अब हो भगवानको नाम कीर्तन गर्नु, गुण कीर्तन गर्नु, त्यो त ध्यान गर्नु इत्यादि मुक्तिको हेतु हुन्छ। तर यो सृष्टिको कुरा चाहिँ किन बताइएको त भनेर पहिले शङ्का गरियो। अब त्यसको समाधान दियो कि मूल जान्न पर्यो नि, जरो जान्न पर्यो, हामी कहाँबाट आएको हो भनेर त्यहाँ पुग्नको लागि चाहिँ यो सृष्टि यसरी भएको भनेर सृष्टिको कथा चाहिँ सुन्नै पर्दो रहेछ। जबसम्म सृष्टिको कथा जानिन्न तबसम्म प्रेम हुँदैन। प्रेममा भक्ति प्रकट हुनको लागि सृष्टिको कुरा जान्नै पर्दछ, जन्मको कुरा जान्नै पर्दछ हैन। यो जगतको उत्पत्ति कहाँबाट भयो भन्ने कुरा जानियो भने अनि त्यो सृष्टिको कुरा जानिन्छ। अनि जसले जन्मायो त्यसमा प्रेम बल्ल हुन्छ कि भनेको ज्ञान नभइकन प्रेम हुँदैन हैन। ज्ञान नभइकन प्रेम हुँदैन, प्रेम नभइकन त्यही प्रेम नै प्रीति नै भक्तिको रूपमा परिणत हुनु पर्यो विपाक दशामा। अनि त्यही भक्ति नै अन्तिममा गएर समर्पणको रूपमा प्रपत्तिको रूपमा परिणत हुनु पर्यो। त्यसका लागि सबैभन्दा पहिले सम्बन्ध ज्ञान जरुरी हुन्छ। लोकमा पनि प्रेम हुनको लागि कमसेकम तीनवटा कुरा हुनुपर्छ। कोही व्यक्तिसँग प्रेम हुनुपर्छ भने या त आफ्नो हुनु पर्यो हैन। संसारका मानिसहरूले कसैमा पनि प्रेम गर्छन् भने त्यो प्रेम गर्नको लागि नम्बर 1 मा सम्बन्धको खोजी गरे हुन्छन् कि ओहो हजुरको घर कहाँ होला, हजुरको थर कहाँ होला, के होला हैन। जन्मदाखेरि नै अब मातापिताले प्रेम त गर्न यो आफ्ना मान्छे, तिमी आफ्नो मान्छे हो नि त तिम्रो भनेर बच्चालाई सिकाइरहनु भएको हुन्छ कि हैन। कि बाबातिरको हुनु पर्यो कि आमातिरको हुनु पर्यो। त्यही भएर हजुरको घर कहाँ होला, थर के होला भनेर मानिसले सोध्ने गर्छन्। त्यो के हो भने प्रेम गर्नको लागि केही न केही कुराले नजिक बनाउन। या त प्रेम हुनलाई के भने सम्बन्ध हुनुपर्छ हैन, कि चाहिँ प्रेम हुनको लागि गुण हुनुपर्छ। गुण छ भनेदेखि कहीँ न कहीँको व्यक्तिसँग पनि कहीँ न कहीँका व्यक्तिले प्रेम गर्छन् हैन। कि गुण हुन पर्यो कि रूप हुन पर्यो। अब भगवानसँग प्रेम हुनको लागि के छ त भन्दा तीनैवटा कुरा छन्। सम्बन्ध पनि छ अनि गुणहरू पनि छन्। त्यस्तै गरेर रूप पनि परमात्माको सुन्दर रूप अरे संसारमा हो। यो लोकमा त आफ्नो सम्बन्ध, आफ्ना सन्तान छोराछोरी राम्रा भए पनि नराम्रा भए पनि सम्बन्ध छ भने त्यहाँ प्रेम हुन्छ।
अनि फेरि गुणवान छ भनेदेखि अथवा रूपवान छ भने दोस्रो नम्बरमा रूप आउँछ। रूपवान छ भनेदेखि त्यो कोही भए पनि त्यहाँ प्रेम हुन्छ। अनि गुणवान छ भने फेरि त्यहाँनिर त्यो सम्बन्ध पनि हेरिँदैन, रूप पनि त्यहाँ गौण हुन्छ कि। कोही व्यक्तिसँग राम्रो गुण छ भनेदेखि ऊ कोही कलाकार छ, कसैको गला सुन्दर छ, प्रस्तुति सुन्दर छ हैन, कसैको अरू कुरा कलात्मक छ भनेदेखि त्यहाँनिर मान्छेले रूप पनि हेर्दैन, सम्बन्ध पनि हेर्दैन, गुण मात्र हेर्दछ। गुणबाट भएको जो सम्बन्ध प्रेम हो त्यो चाहिँ लामो टिक्ने खालको हुन्छ। र यो जगतमा हामी जन्मेर त आयौँ, परमात्मासँग प्रेम गर पनि शास्त्रले भन्छ, तर प्रेम गर्नको लागि परमात्मासँग के छ त त्यस्तो कुरा। पहिलो नम्बरमा जन्मादेशय त पहिलो नम्बरमा त सम्बन्ध छ भनेर यहाँ सम्बन्धको ज्ञानको लागि यो कुरा ठाउँ ठाउँमा आएको हो। र दोस्रो नम्बरमा परमात्माका गुण पनि छन्। उहाँले यत्रो सृष्टि गरेर सबलाई पालन गर्नुभएको छ, अनि गुण पनि छन् हैन। अनि रूपको कुरा गर्दाखेरि परमात्मा परम सुन्दर हुनुहुन्छ भनेर ठाउँ ठाउँमा यो भागवतमा त पदे पदे परमात्माको सौन्दर्यको वर्णन भएको छ। यसो हुनाले यहाँ प्रेम हुन भगवानमा प्रेमा भक्ति हुनको लागि धेरै कारणहरू छन्। र यो सृष्टिको कारण जान्नु पर्दा सृष्टिको व्याख्या गरिएको चाहिँ सम्बन्ध छ है भन्ने ज्ञान गराउनको लागि हो। यसमा एउटा सुन्दर दृष्टान्त पनि बताउने गरिन्थ्यो, तर यो स्वाध्याय गर्दाखेरि अब बाहिरका दृष्टान्त धेरै दिन थाल्यो भने समय यत्तिकै जान्छ। त्यसो हुनाले कमसे कम हामी दृष्टान्त पनि छोटोभन्दा छोटो प्रयास गरेर सम्झिरहेका छौँ, त्यस्तो प्रयास गर्दैछौँ। एउटा कथा भन्न मन लाग्यो। पुरानो जमानामा बल्ल बल्ल बुढेसकालमा कति हरिवंश पुराण गरेर के गरेर छोरो जन्मेको थियो एउटा मातापिता, एकजना मातापिताको। अब विवाह गरेर लिएर आएपछि छोरो जन्मियो, अब तन्नेरी पनि भयो, विवाह पनि गरियो। अब त्यो छोरालाई के लाग्यो भने अब सधैँभरि यो मातापिताको उसमा बुढेसकालमा जन्मेका भए पनि अब श्रीमतीले नमानेपछि छुट्टिएर बस्नु पर्यो जस्तो माने। त्यो कचकच यो सधैँभरिको कचकच भन्दा बरु छुट्टिनु पर्यो भनेर छुट्टिएपछि बल्ल थाहा हुँदो रहेछ घरबार चलाउन कति गाह्रो हुँदो रहेछ। अनि श्रीमतीको त्यस्तै अवस्था थियो। अब उनी गरुङ्गो जिउकी श्रीमती भएको बेलामा एक दिन श्रीमतीसँग सल्लाह गरेर अब पैसा खर्च हुन्छ, यो जे गर्दाखेरि पनि म अलिकति कमाउनु पर्यो, म बाहिर जान्छु जहाँ भए पनि, अब अलिकति कमाएर खर्च लिएर आउँछु, तिमी यहाँ दुखम सुखम गरेर भएको चिजले निर्वाह गर्दै गर भनेर गए। तर गएका व्यक्ति कमाउने भनेर गएका कहाँ तह पर्छ र हैन। आज जस्तो अब विदेशमा कहाँ जाने खुलेको थिएन, उति बेला मुङलानतिर पस्ने हो, भारततिर कता पस्ने हो, यो गाउँको कुरा कथा छ यो। अब त्यसरी भारततिर जाँदै जाँदै उनी अब एक ठाउँबाट अर्को ठाउँमा चार्दै भौतारिँदै कामको खोजीमा निस्केका व्यक्ति कहाँ पुगे एउटा अत्तो पत्तै भएन। यता अब पिता नभए पनि छोरो जन्मिने बेला भएपछि त जन्मिनु पर्यो। बालक जन्मियो, आमाले दुःख सुख गरेर बल्ल बल्ल त्यो बालकलाई हुर्काइन्। अब बढ्दै जान्छ, पिताजी कुना खर्च खोज्ने भन्ने चलन थियो। हाम्रा स्वामी महाराजका शब्द हुने नि कुना खर्च भने चाहिँ। अब यो खर्चको जो गर्छु भनेर गएका अब पिता फर्केर आउनु भएन, कहाँ पुग्नुभयो अब खुट खबरै छैन, मरेको जिउँदो भएको केही थाहा छैन। अब ती छोरो जन्मेपछि बढ्दै गए अब हुर्किँदै गए। अनि बुझ्ने भएपछि जसले पनि यो बाउ नभएको भनेको सुन्दाखेरि होइन यो मेरा पिताजी कहाँ हुनुहुँदो रहेछ भनेर आमासँग एक दिन सोधे, आमा पिता कहाँ जानुभएको र हजुरले साँच्चै भन्नुहोस्, नभए म यहीँ मरेर सेरिएर मर्छु, तर पिताजीको मलाई समाचार भन्नुहोस् भनेपछि रुँदै गहभरि आँसु पार्दै आमाले भन्नुहुन्छ कि हेर पुत्र, तिम्रो पिताजी अब छुट्टिन नपर्ने थियो। अब आफ्नो बाआमासित छुट्टिएर मैले कचकच गरेँ धेरै, मेरो कचकचलाई सहन नसकेर छुट्टिबिन्द भएर छाप्रो हालेर बसेका थियौँ। अनि मेरो यस्तो अवस्था भयो। अनि तिमी मेरो पेटमा आएको बेलामा पिताजी कमाउनु पर्छ, अब छोरालाई पनि केही न केही पढाउनु लेखाउनु गर्नको लागि पैसा चाहिन्छ। यसरी अब यहाँ कुटुमाटो गरेर अलिअलि खानेकुरा त होला, तर अरू व्यवस्था केही हुन सक्दैन भनेर केही धन आर्जन गर्न कमाउन भनेर जान्छु भन्दै बल गरेर जानुभयो, मैले नजानुस् भन्दै पनि। तर गएका दिनदेखि न खुट खबर समाचार केही छैन, पिताजी हराउनु हो पुत्र भनेर अब थाहा छैन, यसरी जानुभएको भनेपछि अब त्यो छोरो लगभग 17-18 वर्षको भइसकेको थियो। छोरोले भन्यो माताजी म सकेसम्म पितालाई खोजेर लिएर आउँछु, नभएदेखि म अब यो घरमा फर्केर आउँदिनँ, पितालाई नभेटाइ, अलिकति सम्पत्ति नकमाई मलाई जान दिनु भएन भने
म पनि यहीँ बरु मर्छु तर बस्दिनँ, एक बस्दिनँ, दुई बस्दिनँ भनेर झगडा गरेपछि अब झगडा गरेपछि आमाले रोक्न सक्नु भएन। छोरालाई चाँडै आऊ बाबु, तिम्रा पिता पनि फर्केर आउनु भएन, अब म तिमीले पनि छोडेर गएपछि म कसरी बसौँला, गहभरि आँसु पार्दै बिदा त गर्नुभयो। अब छोरो आउला आउला आएनन्। यता अब छोरा पनि फर्केर आउँदैनन्, गए छोरा, छोरा पनि आउँदैनन्, अब पति पनि आउनुहुन्न। अब सासु ससुराले विचार गर्नुभयो यो छोरो कमाउन गएको फर्केर आएको छैन, अब बुहारी बसेकी यहाँ यस्तै छ, अब यिनीहरूलाई अब हामी पनि यस्तै अब तलमाथि गर्न उकाली ओह्राली पहाडको जिन्दगी काट्न गाह्रो भयो भनेर बसाइँ सराई जानु पर्यो भन्दै कता यस्तो अलि अर्को सुविधा भएको ठाउँमा कहाँ जानुभयो। धेरै लामो समय पछाडि अब बसाइँ सराई गरेर जानुभएको थियो। छोरोले खोजी गर्दै गर्दै गएको, भौतारिँदै भौतारिँदै 2-3 वर्ष लगाएर बल्ल पिता भएको ठाउँमा पुग्यो। अब पितालेसँग चिनजान भने छैन। पिताले पारि कतै विदेशबाट सामान लिएर आउने, एक ठाउँमा धर्मशाला जस्तैमा बस्ने, अनि त्यहाँनेरि अब धर्मशाला भने त्यस्तै हुन्छ, सरसफाइ हुँदैन, जता सफा छ त्यहाँ ल्याएर आफ्नो सामान बिसाउने, अनि फेरि पैसा कमाउने, जम्मा गर्ने, अनि घर जाउँला भन्दा भन्दै अब त्यो 79को बिमारी लागेको हुनाले अलि पैसा त केही जम्मा गर्नुभएको थियो, तर घर फर्केर आउन त्यो लत सक्नु भएको थिएन। त्यही धर्मशालामा गएर छोरा पनि बस्छन्, अनि रातिमा बाउ छोराको त्यहाँ झगडा हुन आँट्यो। के भने जहाँनेरि म बसेको थिएँ अब त्यहीँ आएर तैँले बस्नुपर्छ भनेर बाबुले त्यो छोरोलाई हटाउन खोज्दाखेरि यो त धर्मशाला साझो चिज हो, अब यहाँ जो बसे पनि उत्तिकै त होइन, तपाईँ उता बस्नुहोस् भन्दा होइन यो ठाउँ मेरो हो। अब तेरो र मेरो भन्दा भन्दै गोर्खाली खुकुरी झिकेर काटाकाट गर्न आँटे। रातिको बेला थियो, लगभग रातिको 9-10 बजेतिर अँध्यारो अँध्यारो अवस्था थियो। तिनीहरू काटाकाट गर्न आँटेको बेला कताबाट अर्का एउटा साधु तीर्थयात्रा गर्दै गर्दै आउनुभएको उहाँहरूले देख्नुहुन्छ। अनि अलिअलि अँध्यारो भए पनि त्यहाँ बत्ती बालेर केही लाइट साइट बालेर यसो हेर्दाखेरि होइन यिनीहरू झगडा गर्छन् चिने जस्तो लाग्दछ, को रहेछन् भनेर नजिक गएर हेरेको। अब एउटा व्यक्तिलाई त आफूले न्वारन गरिदिएको चिन्नुभयो, अर्को व्यक्ति अलि बुढोलाई पनि सोध्न पर्यो भनेर हजुरहरूको घर कहाँ हो भनेको फलाना ठाउँमा, फलानु जिल्ला, फलानु गाउँ, फलानु टोल छिमेक, अनि फलानु घर भनेर भन्छन्। अनि के थरी हो भन्दा फलानु थरी। अनि अब पहिले बाबुलाई सोधेर अनि छोरालाई सोद्धा उनले नि एउटै ठेगाना बताउँछन्। अनि गुरुले के गर्नु भने यो के गरे तपाईहरू बाउ छोरा हो, यसरी लडेर मरेर हुन्छ? हामी बाउ छोरा हो भन्दा हो त, मैले न्वारन गरिदिएको यसको, तपाईँ यतिका दिनसम्म कहाँ हराउनु भएको थियो भनेको, म त यस्तै गरेर यहाँ कमाउन भनेर आएको, ए मेरा छोरा हो भनेपछि अनि त्यो छोरो र बाउको यस्तो सम्बन्ध भयो कि अब त एकै आसनमा अटाउने भए। हरे दैव, एकै आसनमा अटाउने भए। धन्न मेरो छोरोलाई मैले काटेछु भन्छन् बाबाले, धन्न बाउलाई खोज्न आएको, धन्न काटेर म टुरो बनेको भन्छन्। अब त्यहाँ प्रेम कहाँबाट आयो? यति गुरुको कुरा मात्रै ती साधु जो तीर्थयात्री महात्मा हुनुहुन्थ्यो उहाँको कुरा सुनेपछि अहिले त्यहाँ नअटाएका बाउ छोरा एउटै आसनमा हटाए। अब चाहिँ फटाफट गरेर त्यहाँ भएको पैसा सैसा जम्मा गरेर घर आएर सुखपूर्वक बसे। यो एउटा दृष्टान्त, लौकिक दृष्टान्त हो। यो किनभने यो भनियो भने सम्बन्ध भएपछि चाहिँ त्यो अपूर्व प्रेम कहाँ थियो हृदयमा। त्यो प्रेम अब हृदयमा थियो तर प्रकट भयो। पहिले उद्भूत अवस्थामा थिएन, अहिले उद्भूत भयो, प्रकट भयो। त्यस्तै यो सृष्टिको कथा सुनाउनुको अर्थ मैले ठाउँ ठाउँमा हजुरहरूलाई पहिले पनि यहाँ पढाउँदाखेरि निवेदन गर्दै आएको छु। ठाउँ ठाउँमा जहाँ जुन श्रोतालाई जुन वक्ताले कथा सुनाउँदा पनि यो सारा चराचर जगत भनेर अनि केही थिएन, यसको रचना गर्नेवाला एकमात्र परमात्मा भनेको के हो अन्त परमात्मासँग प्रेम गर्नुपर्छ, कारणन्तु ध्येय, कारणको खोजी गरिनुपर्छ भनेर ज्वरो पत्ता लाउनुपर्छ। र यहाँ ज्वरो यो विशाल वंशवृक्ष, यो विशाल छ नि यो संसार, यसको पनि मूल 3वटा शाखा भएको ज्वरो चाहिँ एउटै भएको परमात्मा एक भनेर यहाँ यो शब्दले बताइयो कि यो वा अहम च गिरिशश्च विभु स्वयं च स्थित्युद्भव प्रलय तव आत्ममूलं भित्वा त्रिपाद बवृध एक उरु प्ररोह तस्मै नमो भगवते भुवन द्रुमाय। यो भुवन द्रुमाय, भुवन भनेको विश्वरूपी द्रुम कल्प, विश्वरूपी वृक्ष जो हो, यो विश्वरूपी वृक्षको उरु प्ररोह धेरै शाखा र प्रशाखाका रूपमा बढ्ने भएको, यो 3वटा मूल हाँगा भएको, 3वटा मूल हाँगा भएको, धेरै शाखा प्रशाखाहरू भएको यो विश्व ब्रह्माण्ड जो हो,
यसको एकमात्र कारण एक परमात्मा हुनुहुन्छ। उहाँले नै त्रिपाद 3वटा रूप लिएर ब्रह्मा विष्णु महेश्वर 3वटा रूप लिएर यो सृष्टि स्थिति र संहारलाई अगाडि बढाउनु भएको छ भनेर यसरी बडा सुन्दर दृष्टान्तपूर्वक एउटा श्लोकमा यति धेरै कथा सम्झाउनको लागि भरेर यहाँ कुटकुट भरेर राखिएको छ। र अब हामी 17 नम्बरको श्लोकमा उच्चारण गर्न खोज्यौँ। यो संसार यस्तो छ कि यहाँ किन आएको, ज्वरो पत्ता लगाउन भनेर आएको हो, तर त्यो ज्वरोको खोजी नगरिकन आफ्नो मूल स्वरूपको खोजी नगरिकन यसरी घुमिरहेको छ भन्नुहुन्छ। 17 मा लोको विकर्म निरतः कुशले प्रमत्तः कर्मण्ययं तदुदिते भवदरेचने स्वे यस्तावदस्य बलवा निहजीवितासां सद्यस्सिनत्य निमिषाय नमोस्तु तस्मै सद्यस्सिनत्य निमिषाय नमोस्तु तस्मै। अयं लोक भगवान कति दयालु हुनुहुन्छ है। प्रभुले यस्तो दया गरेर यो संसारमा मानिसलाई आफ्नो मूल ज्वरो किलो पत्ता लगाओस् भनेर कति साधनहरू दिनुभएको छ। तर यो दुनियाँ पागल छ है। दुनियाँ विकर्म निरतः, लोको विकर्म निरतः। विकर्म भनेको के हो? विकर्मणि स्वरूप विरुद्ध कर्मणि विषय सुख साधनादो निरतः। स्वरूप विरुद्ध हैन, आत्माको वास्तविक जो स्वरूप हो त्यस स्वरूपको विरुद्ध विषय सुखका साधना आदि कर्महरूमा निरतः आसक्त भएको हुनाले कुशले निरतिशय सुख करे स्वे स्वकीय तदुदिते परम आनन्द कहिले पनि नसकिने भएको अविनाशी अक्षय आनन्द जो हो त्यो आनन्द प्राप्तिको जो साधन हो भगवानले बताएको यत् करोसि यदस्नासि यज्जुहोसि ददासि यत् तपस्सी कौन्तेय तत्कुरुस्व मदर्पणम। तिमीले जे गर्दछौ, जे भोजन गर्दछौ, जे हवन गर्दछौ, जे दान गर्दछौ, जुन तपस्या गर्दछौ हे अर्जुन, त्यो सबै मलाई अर्पण गर भनेर सजिलो भगवानको आराधना गर्ने रूपित्व भवदर्चने भगवत आराधना रूपे कर्मणि। भगवानको आराधना गर्दै गर्दै गयो भने यो मानव जीवन पाएर यो आत्मसमर्पण गरेर भगवानमा प्रीति भक्ति गर्दै भगवानको आराधना गरेर बस्ने हो भने यो अनादिकालदेखिको त्यो बाउ छोराको वियोग भए जस्तो जो वियोगको कथा हो त्यो हुने थिएन। तर त्यो विषयमा चाहिँ प्रमत्त अदत्त चित्त, प्रमत्त भएर दत्त चित्त नभएर यावदस्ति तावदेव यह बलवान यह यसरी अदत्त चित्त भएर प्रमादपूर्वक रहँदै नै अब यहाँ जबरदस्ती बलवान जो काल हो नि त्यो यसरी आउँछ कि झटिति तुरुन्तै अस्य प्रमत्तस्य जनस्य जीवितासां बाँच्ने आशालाई पनि तुरुन्तै छिनत्ति नाशयति। अब यहाँ कमायो, जम्मा गर्यो, के गर्यो, ऊ गर्यो, भोग गरौँला भनेर हैन, खाउँला, लाउँला, पिउँला, घर बनाउँला अनि रमाउला भन्दै त कमाउँदै जिन्दगी गयो। भोग गर्ने बेला हुँदा त कालले समातिसक्यो कि चाहिँ गइहाल्नु पर्यो, संसारै छोडेर बिदा भइहाल्नु पर्यो। संसार छोडेर बिदा हुनु परेन भने पनि अब सुगर भयो, खाना भएन, गुलियो नखाऊ, अनि प्रेसर भयो, अब चटपटे मिठो चिल्लो पिरो नखाऊ, अनि थाइराइड भयो, अनि यो नखाऊ त्यो नखाऊ। हेर्नु कति थरी रोगहरू छन्। अब कोरोना भयो, कोही मान्छेसँग भेटै नगर है, अँगालो हाल्ने, अब हातेमालो गर्ने, हात मिलाउने, के मिलाउने, अब केही नगर, कोहीसँग भेटै नगर। यसरी भिन्न भिन्न रोगहरूले भिन्न भिन्न कालले आक्रमण गरिसकेपछि त्यो विषयको सङ्ग्रह त गरेको हो, प्रयोग गर्न नपाई, उपयोग गर्न उपभोग गर्न नपाइकन मरेर जानुपर्छ। यस्तो काल स्वरूपलाई चिन्न नसकेर अनिमिषाय काल स्वरूपलाई चिन्न नसकेर प्रभु हजुरको ज्वरो गिलो नखोजेका मानिसहरू यसरी ठगिन्छन्, धिक्कार छ तिनीहरूलाई। तर प्रभु हजुर यो काल स्वरूप भएका हजुरलाई मेरो फेरि पनि नमस्कार, बार बार नमस्कार। बडा सुन्दर अर्थ आयो यसरी। लोको विकर्म निरतः कुशले प्रमत्तः कर्मण्ययं तदुदिते भवदरेचने स्वे यस्तावदस्य बलवा निहजीवितासां सद्यस्सिनत्य निमिषाय नमोस्तु तस्मै सद्यस्सिनत्य निमिषाय नमोस्तु तस्मै। कालात्मने अनिमिषाय भनेको कालात्मने कालाय तस्मै नमः। काल स्वरूप हजुर प्रभु हजुरलाई मेरो बार बार नमस्कार, हजार बार नमस्कार।
यस्माद् बिभेम्यहमपि द्विपरार्धधिष्ण्यम् अध्यासितः सकललोकनमस्कृतं यत् तेपे तपो बहुशवो वरुरुत्समानः तस्मै नमो भगवते धीमखाय तुभ्यं तस्मै नमो भगवते अधिमखाय तुभ्यं आस्ताम तावल लोकवार्ता सकल लोक नमस्कृतम यदि प्रार्थिनम। अरूका कुरा त छोडिदिनुहोस् कि मरिन्छ भन्ने डर होइन। आज हो कि भोलि हो आइहाल्छ काल, नारायण नारायण मन्त्र जपिहाल। आज हो कि हिँड्दा हिँड्दै होइन यो सास जाला, यमराजले बाँधेर लैजाला, कति बेला हिँड्दा हिँड्दै सास जाने हो थाहा छैन। संसारका मानिसहरूको अल्प आयु भएकाको त कुरै छोडिदिउँ, मलाई पनि द्विपरार्ध धिष्ण्या, द्विपरार्ध भनेको परार्धद्वय जीविन, परार्धद्वय ब्रह्माजीको आयु हामीले पहिले निर्धारण गरेर भनिएका छौँ पहिलेको पाठमा। यति धेरै लामो ब्रह्माजीको आयु, त्यति लामो आयु भएका ब्रह्माजी भन्नुहुन्छ मलाई त डर लाग्छ कति बेला मेरो मर्ने हो भनेर, अरूका त कुरै छोडिदिउँ। द्विपरार्ध धिष्ण्यम, द्विपरार्ध काल कालस्थायी स्थानम, दुई परार्धसम्म रहने भएको स्थान। सत्यलोकाख्यम पदम, सत्यलोक नाम गरेको पद जहाँ अध्यासित आरूढ, जहाँ बसेको जहाँ बसेको र पनि अहम म यस्माद् काल विग्रहात्, यो काल विग्रहको भएका हजुरदेखि भीत डराउँदछु र त्वामेव अपरुरुत्समान प्राप्तुमिच्छन् बहुशवः, हजुरलाई नै प्राप्त गर्नको लागि धेरै सभा, धेरै यज्ञ यागहरू आराधनाहरू गरिरहन्छु। यस्य सतादृशो भूत, त्यस्तो भएर तपहत्येभ्य, मैले पनि कठिन कठिन तपस्या गरेँ हजुरलाई प्राप्त गर्नको लागि। तस्मै यस्तो तुभ्यम अभिमखाय, मखा नाम अधिष्ठात्रे, अभिमख भनेको मखहरूका अधिष्ठाता भएका यज्ञाराध्य हजुरलाई, यज्ञ सकल यज्ञ फलप्रद हजुरलाई मेरो बार बार नमस्कार छ हे प्रभु, हजार बार नमस्कार। तस्मै नमो भगवते अधिमखाय तुभ्यम। अब 19 नम्बरको श्लोक, तृतीय स्कन्द 9 अध्यायको 19 श्लोक। तेर्यं मनुष्य विबुधा दिशु जीवयोनिषु आत्मेच्छयात्मकृत सेतु परीप्सयायः रेमे निरस्तरतिरप्यवरुद्ध देहः तस्मै नमो भगवते पुरुषोत्तमाय, तस्मै नमो भगवते पुरुषोत्तमाय। इदानीम् उपास्यत्व निर्वाहक सौशील्य सौलभ्य गुण विशिष्टं नमस्करोति। इदानीं वर्तमान अवस्थामा उपास्यत्वको निर्वाहक भएका सौशील्य गुण सौलभ्य गुणले युक्त भएका परमात्मालाई नमस्कार गर्दै भन्दै हुनुहुन्छ। सौशील्यम हि महतो मन्दे मन्द्रेण, महतो मन्दै स निरन्ध्रेण संश्लेषः सौशील्यम। सौशील्यको अर्थ भन्नुभएको छ आचार्यहरूले के ठुलो भएर पनि, अनन्त कोटि ब्रह्माण्डको अधिपति देवादिदेव सर्वेश्वर भएर पनि, महतो मन्दै स, मन्द भनेको सानाभन्दा साना व्यक्तिसँग पनि त्यो आफूमा भएको बडप्पनलाई दबाएर लुकाएर होइन, त्यो बडप्पनलाई नदेखाएर म यस्तो हुँ भन्यो भने त्यहाँ त्यो साम्य बुद्धि आउनै सक्दैन। त्यो